राष्ट्रिय दलको विधान निर्माण गर्नेमा केन्द्रित रहेका छौँ र त्यही विषयमा छलफलहरू भए। आजको बैठकले के निष्कर्ष निकाल्यो? अब एकैछिनमा विधान जस्तो विषयमा कसरी निष्कर्ष हुन्छ? दुई दिन पुग्न लागिहाल्छ। आज दलको नेता चुन्ने भनेर हिजो होइन, त्यो कसले भनेको? त्यो त मैले नि छैन, विधान बन्छ, विधान स्वीकृत हुन्छ, त्यसपछि दलको नेता चयन हुन्छ। पार्टीकै नेताले हामी पार्टी के अरे सरकारको नेतृत्व दावी गर्छौँ भनेर जानुभयो भर्खरै क्यामेरामा हो। ल, उहाँलाई शुभकामना। हाम्रो स्पष्ट छ के हो भन्दाखेरि, प्रतिगमनकारी शक्तिसँग लोकतन्त्र विरोधी सङ्घीयता विरोधी शक्तिसँग कुनै किसिमको राजनीतिक सहयात्रा सहकार्य हुन सक्दैन। क्लियर छ हाम्रो यसमा। हामी सङ्घीयता पक्षधर, लोकतन्त्रका पक्षधर, परिवर्तनका पक्षधर शक्तिहरूको बिचमा सहकार समन्वय र सामञ्जस्य गरेर मुलुकलाई निकास दिनुपर्दछ र अहिलेको अवस्था भन्ने हो भने सर्वोच्च अदालतले समेत प्रधानमन्त्रीले असंवैधानिक कार्य गरौँ भनेर ठहर गरिसकेपछि संविधान उल्लङ्घन गर्ने कार्यकारिणी प्रमुखले आफ्नो पद त्याग्नुपर्छ भन्ने स्पष्ट अडान हाम्रो पार्टीको रहेको छ। स्टेटको कुरा व्यक्ति हो नि त, स्टेटको कुरा अब जुन स्टेट होइन, अब के छ, स्टेटले जन राज्य भनेको व्यक्ति अलग चिज हो, राज्यले मुलुकमा देखेका समस्याको समाधान गर्नुपर्दछ, ती हाम्रा र सबैका सरकारका विषय हुन्। सरकारलाई समर्थन नगरी उहाँहरूले तपाईँहरूकोमा कुरा गर्नुहुन्छ त? हामीले हाम्रो सरकारलाई समर्थन किन चाहियो र? हामी त भन्दैछौँ छोड्नु सरकार, कार्यदल त बनाउन बाँकी छ। अब त्यो कार्यदल भनेको रेशम चौधरीलाई रिहाईका लागि मात्रै बनाइएको कार्यदल हो। तपाईँहरूले समर्थन नगरी तपाईँहरूकोमा कुरा गर्नुहुन्छ त? ओली त्यो ओलीले नै सोध्नुपर्छ।